स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म माइक्रोसफ्ट विन्डोजको एडमिनको पासवर्डलाई कसरी पासवर्ड चेन्ज गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्तसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनु सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा हामीले हाम्रो पासवर्ड के हो त्यो राखेर पहिलेलाई लगइन गरौँ। पासवर्ड राखेर यो लगइन भयो। यो ल्यापटपको अथवा यो माइक्रोसफ्ट विन्डोजको पासवर्ड चेन्ज गर्नु पर्छ। त्यसको लागि कन्ट्रोल आर गर्नुहोस्। कन्ट्रोल आर गरेर CONTROL कन्ट्रोल टाइप गरेर इन्टर गर्नु होला र कन्ट्रोल प्यानल एपियर हुन्छ। कन्ट्रोल प्यानलमा युजर एकाउन्ट भन्ने जुन दिएको छ यहाँ यसलाई डबल क्लिक गरिदिनुहोस् र यसको तलपट्टि चेन्ज युजर एकाउन्ट कन्ट्रोल सेटिङ भन्ने आउँछ। म्यानेज अनदर एकाउन्ट छ। यसमा नगएर चेन्ज युजर एकाउन्ट कन्ट्रोल सेटिङमा क्लिक गरिदिनु होला। यहाँ यो खालको नोटिफाई आउँछ र यसलाई तपाईले ओके मा क्लिक गरिदिनुहोस् र यसमा क्लिक गरिदिनुहोस्। यति गरेपछि म्यानेज अनदर एकाउन्ट भन्ने आउँछ यहाँ र चेन्ज योर एकाउन्ट टाइप भन्ने आउँछ। चेन्ज योर एकाउन्ट नेम भन्ने आउँछ। एकाउन्ट टाइप क्लिक गर्नुहोस्। यहाँ एडमिनिस्ट्रेटर दिएको छ। त्यसपछि गएर चेन्ज योर एकाउन्ट नेम, यो नेम चेन्ज गर्नको लागि भयो र म्यानेज अनदर एकाउन्ट यहाँनेरि पेयर हुन्छ। यहाँ भएपछि एड अ न्यू युजर पीसी सेटिङ भन्ने आउँछ। त्यहाँ क्लिक नगरेर यही जुन युजर एकाउन्ट हो त्यहाँ गएर क्लिक गर्नु होला एकचोटि। यहाँ यो आउँछ र यहाँ दिएको छ चेन्ज द एकाउन्ट नेम, चेन्ज द पासवर्ड। यहाँ चेन्ज द पासवर्डमा गएर क्लिक गरिदिनुहोस् र करेन्ट पासवर्ड के हो तपाईले अहिले राखेर पासवर्ड हालेर लगइन गर्नुहुन्छ त्यो पासवर्ड यहाँ तपाईले टाइप गर्नु होला। जस्तै मैले यहाँ पासवर्ड टाइप गर्छु। यो हाम्रो अगाडिको पासवर्ड हो। अब अहिलेको पासवर्डमा ब्ल्याङ्क गर्दियौँ र यसमा पनि ब्ल्याङ्क गर्दियौँ र पासवर्ड हिन्ट केही पनि नराखौँ र चेन्जमा गएर क्लिक गरौँ। हाम्रो पासवर्ड कम्प्लिट रूपमा चेन्ज भइसकेको छ। पासवर्ड चेन्ज भयो भएन फेरि हेर्नको लागि के गर्नु पर्यो त यसलाई हामीले लगआउट गरेर फेरि लगइन गरौँ। मैले यसलाई यहाँ पावर बटन थिचिदिएँ। यो लगआउट हुन्छ। लगआउट भएपछि फेरि मैले पावर बटन थिचेर स्पेस प्रेस गर्छु। हाम्रो खुलेको छ। अब इन्टर प्रेस गरौँ। यो अटोमेटिकली रूपमा खुलेको छ। धन्यवाद छ यो भिडियो हेर्नुभएकोमा। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। यो भिडियोले तपाईलाई कतिको सपोर्ट गरेको छ, तपाईलाई काम गर्न कतिको सहज गरेको छ, कृपया कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।